फाइल न्यू अनि मैले वर्क स्पेसबाट सुरुकै दिनमा के भन्छ एउटा एसटिएस डाउनलोड गर्न लगाएको थिएँ है सबैजनालाई। त्यसो भए फाइल न्यू म्याभन प्रोजेक्ट नै बनाउँछौँ हामी। अनि नेक्स्ट र हामीलाई म्याभनमा होइन सिम्पल जाभा प्रोजेक्ट बनाउनु छ भने हामी यो युज गर्छौँ। तर वेब एप बनाउनु छ भने हामी यो युज गर्छौँ। ठिक छ, यानि कि सिम्पल जस्तै कोर मात्रै पढ्नु थियो त्यो बेलामा हामी यो युज गर्यो। तर यो वेब एप्लिकेसन बनाउँदाखेरि हामी यो युज गर्छौँ, म्याभन आर्किटाइप वेब एप। नेक्स्ट गरिदिउँ। केही पर्दैन। ठिक छ, भर्जनले फरक पर्दैन। अनि त्यसपछि यहाँ ग्रुप आइडीमा प्राय यो दिन्छौँ होइन। अनि यसमा चाहिँ हामी आर्टिफ्याक्ट आइडीमा प्राय प्रोजेक्टको नेम दिन्छौँ, स्प्रिङ ड्यास एमबिसी होइन, ड्यास डेमो मैले लेख्ने। ओके, अनि फिनिस गरिदिउँ। फर्स्ट टाइम सिस्टममा छ भने अलिकति टाइम लिन्छ, नभए छिट्टै हुन्छ। र जति कुरा पनि म अहिलेसम्म पढाइरहेको छु होइन, तपाईँको भोलिको दिनमा काममा जाँदाखेरि यो गर्नुपर्छ भने जरुरी छैन, तर युज भएको हुनसक्छ। हो, त्यो टार्गेटले पढाइरहेको छु होइन। तपाईँलाई कुनै पनि कम्पनीमा गएर प्रोजेक्ट सेटअप गर्न लगाउँदैन एज ए जाने बित्तिकै, प्लस यसरी एक एक कुराहरू सेटअप गर्न लगाउँदैन। तर तपाईँ त्यो प्रोजेक्टमा एसाइन हुनुभयो भने त्यो एक्सएमएल फाइल के को लागि हो, यो एनोटेसन के को लागि युज भएको हो, त्यो मोटिभले मात्रै पढाइरहेको छु। तपाईँलाई अन्डरस्ट्यान्डिङ हुनु पर्यो। भोलिको दिनमा एउटा कुनै थप्नु पर्यो भने त्यो तपाईँको त्यो लेभलको नलेज हुनु पर्यो। र सुरुबाट स्क्रैचबाट केही पनि गर्न लगाउँदैन 90% केसेसमा। अब एकदम स्टार्टअपमा जानुभयो भने त्यो पनि अब युएसको स्टार्टअप भनेको आफै उनीहरूले एक्सपर्टहरूले स्टार्टअप गर्छ, त्यही भएर त्यहाँ पनि गर्न दिँदैन हो। तर तपाईँलाई अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि के हो, कहाँ हो कुराहरू। फर्स्ट यो एमबिसी बनाउँदाखेरि इक्लिप्सको है, इक्लिप्समा केही कुराहरू हामीले सेटअप गरेर सुरुमै गयो भने सजिलो हुन्छ। सबभन्दा पहिला हामी यहाँ पोममा जाउँ। पोममा यहाँ चाहिँ यसले बाई डिफल्ट 1.7 राखिदिन्छ, हामी 1.8 राखिदिउँ। अनि यो अब डिपेन्डेन्सी यहाँ राखौँ। अब थुप्रै डिपेन्डेन्सीहरू चाहिन सकिन्छ, या त म्याभन सेन्ट्रलबाट ल्याउने या त यहीँबाट टाइप गरेर पनि लिन सकिन्छ। के हुन्छ, ग्रुप आइडी अनि के छ ओआरजी डट स्प्रिङ फ्रेमवर्क, त्यसपछि अर्को आर्टिफ्याक्ट आइडी। अब जसरी हामी कोर स्प्रिङ कोर पढ्दाखेरि के गर्यौँ, स्प्रिङ कन्टेक्स्ट राख्यौँ, उसले चाहिने सबै राखिदिन्छ। त्यस्तै हामीले यो एडभान्सतिर पढ्दाखेरि, वेब एप्लिकेसन पढ्दाखेरि हामी चाहिँ स्प्रिङ यो के भन्छ ड्यास वेब एमबिसी भन्ने छ, यहाँ छैन, वेब एमबिसी भन्ने हुन्छ। अनि भर्जन
ल्याउने नै गुगलबाट हो। यदि तपाईँलाई थाहा छैन भने यहाँ जाने होइन, यहाँबाट स्प्रिङ वेब एमभिसी एमभिसी म्याभ कुनै कुनैमा पहिलाको इक्लिप्समा आउँदैन थियो, अब यो नयाँ इक्लिप्समा आउन थालेछ। तपाईँको कुन इक्लिप्स छ त्यही भएर होला, अलि पुरानो होला। त्यही भएर पहिलाको इक्लिप्समा यो आफै टाइप गर्नु पर्थ्यो, या नगरे पनि हुन्छ। नयाँ बेलामा यसले आफै गर्न थालेछ। ओके, अनि अर्को कसरी ल्याउने, मैले त्यही भने यहाँ गएर सर्च गर्ने स्प्रिङ वेब एमभिसी म्याभएन, अनि त्यसपछि यहाँ गएर अब कुन रिलिजमा जाने म्याभएन रिपोजिटरी, अब कुन स्प्रिङको कुन के कुरा लिने भनेर यहीँ छ। कोरमा मैले कन्टेक्स्ट युज गरिरहेको थिएँ, यसमा चाहिँ म एउटा एउटा राख्दा पनि हुन्छ, तर वेब एमबिसीले सबै ल्याएर राखिदिन्छ। अनि यसको फोर यो भर्जन यहाँबाट कपी गर्ने। ओके, अनि यसले सबै चाहिने डिपेन्डेन्सी यहाँ ल्याएर राखिदिन्छ। म्याभएन डिपेन्डेन्सी यहाँ सबै ल्याएर, र यसमा एउटा काम के गर्ने, यो राइट क्लिक, यो इक्लिप्समा अलिकति झ्याउ नै छ, सुरुको सेटअप बिगारेर राखेको हुन्छ। त्यही भएर अलिकति सेटअपहरू यहाँ राइट क्लिक, यहाँबाट लाइब्रेरिज, यो चेन्ज गरिदिने। त्यसपछि अर्को किन यता आइरहेको छैन, त्यसपछि एउटा सबभन्दा पहिला के हेर्ने, टार्गेटेड रन टाइम एप्लाई गरिदिने। अनि टार्गेटेड रन टाइम हो, ठिक छ। अब यो प्रोजेक्ट बनाउनलाई तपाईँहरूलाई टमकेट चाहिन्छ, त्यही भएर टमकेट हामी डाउनलोड गरौँ। टमकेट हामी यहाँबाट डाउनलोड गर्छौँ, टमक्याट जुन गरे पनि हुन्छ, टमक्याट 9 डाउनलोड, यहाँ जाने अनि कुन भर्जन गर्ने, यहाँबाट यो डकुमेन्टेसन हो, डाउनलोड हो, टमक्याट 9 10 नगर्ने है, अल्फा भर्जनमा छ अहिले। अनि आफ्नो आफ्नो अनुसारले गर्ने, तर यो जिप गऱ्यो भने सबैको लागि हुन्छ, यो म्याभएनको लागि पनि हुन्छ, सरी म्याकको लागि पनि, विन्डोको लागि पनि, लिनक्सको लागि पनि हुन्छ। यसलाई मेरोमा डाउनलोड नै रहेछ पहिलादेखि, त्यो पनि ठिकै छ। के भयो, अलिकतिको लागि अड्क्यो। हजुर हजुर, अपाची टमक्याट पर्दैन। के भयो, किन अड्क्यो?
भयो। यसलाई चाहिँ टमक्याटलाई हामी के गरिदिउँ, एक्सट्र्याक्ट गरिदिउँ। र यसलाई एउटा यस्तो ठाउँमा राख्ने जहाँबाट मुभ हुँदैन। त्यही भएर म यसलाई कपी गरेर यो भित्रको गएर फोल्डरभित्र फोल्डर छ नि होइन, फोल्डरको कपी गरेर यस्तो ठाउँमा राख्ने जहाँबाट मुभ हुँदैन। अनि म चाहिँ कहाँ राखिदिउँ, ल यहाँ सफ्टवेयरमा छ कि हो, यहाँ राखिदिन्छु म आफ्नो इक्लिप्स। यो टमक्याट एक्सटर्नल जारको लागि होइन, टमक्याट सर्भरको लागि। इक्लिप्स भित्रै इक्लिप्स नै राख्न लागेको, तर यसलाई एउटा यस्तो लोकेसनमा राख्ने जसले चाहिँ मुभ नहोस्। अब इक्लिप्समा राख्न लागेको। तपाईँले अब यहाँ चाहिँ लिङ्क एउटा ठाउँबाट गरेको हुन्छ होइन, मुभ गर्यो भने त्यो भेटाउँदैन त्यसलाई। ल अब त्यो राखेको इक्लिप्स टमक्याटलाई यहाँ हामी लिङ्क गर्छौँ टमक्याटमा। यहाँ चाहिँ त्यसको लागि के गर्ने, विन्डो सो भ्यू, अनि यहीँ देखाउँछ सर्भर। यहाँ देखाएन भने अदरमा गएर सर्च गर्ने सर्भर, यसलाई चाहिँ ओपन गरिदिने। त्यसपछि यस्तो आउँछ, यसलाई क्लिक गर्ने। अनि यसमा यो अपाची यो 9 हामीले गरेका छौँ। नेक्स्ट ब्राउज। अब जहाँनिर हामी राखेका छौँ त्यहाँबाट ल्याउने डिप हो। मैले भन्न खोजेको यही हो। अब अहिले हामी यो लोकेसन लिङ्क गरिरहेछौँ, पछि यहाँबाट मुभ गरेर अर्को ठाउँमा राखिदिउँ भने यो सर्भर रन हुँदैन। त्यो मैले भन्न खोजेको, त्यति मात्रै। ओके, ठिक छ। यो अपाची टमक्याटको फोल्डर सिलेक्ट गर्ने अनि यहाँ राखिदिने। त्यसपछि नेक्स्ट, त्यसपछि फिनिस। पर्दैन, यो एकचोटि हो, वान। यो अब सर्भलेट जेएसपी पढेको भए त्यही बेलामा गराउँथेँ, हामी यहाँबाट सुरु गरेको छौँ, त्यही भएर यहाँ चाहिँ गरेको। ओके, अनि वान टाइम हो यो। अब सेटअप भइसक्यो। त्यसपछि के गर्ने, यो सेटअप भइसकेपछि यसलाई डबल क्लिक गर्ने र यहाँ चाहिँ 80, कसैकोमा यो 8080 जुन पोर्ट छ नि अकुपाई हुन्छ है, स्काइप या कुनै अर्कै कसैले लिइरहेको हुन्छ नि, डेलले एरर फाल्छ। त्यो बेलामा के गर्नुहोस्, यदि तपाईँको त्यस्तो एरर आयो भने यो पोर्ट इज अलरेडी अकुपाइड त्यस्तो टाइपले मेसेज आयो भने यहाँ आएर यो चेन्ज गर्न सक्नुहुन्छ। 8088 गरिदिनुहोस्, कुनै योभन्दा फरक गरिदिनुहोस्, यो दुइटाको चेन्ज गरिदिनुहोस् अलिकति, त्यो पोर्टको प्रब्लम आउँदैन। मेरोमा अहिले खासै प्रब्लम छैन, म यहीँ राख्छु। त्यसपछि अर्को टाइम आउट चाहिँ सबैजनाले यो राख्नु होला, 100 ओके। र यो इक्लिप्स स्पेसिफिक सेटिङ हो है, जो इन्टेलिजे युज गरिरहनु भएको छ त्यसको चाहिँ छुट्टै यो सेटिङ गर्नुपर्ने। त्यसको चाहिँ उसको के हुन्छ, इन्टेलिजेमा प्रोजेक्ट वाइज गर्नुपर्छ, इक्लिप्समा प्रोजेक्ट वाइज गर्नु पर्दैन। ओके, अब यो सेटअप भइसकेपछि सेभ गरिदिने। मैले सेभ गरिदिएँ कन्ट्रोल एस गरेर। अब त्यो टमक्याट यसमा लिङ्क गराउनु पर्यो प्रोजेक्टमा। राइट क्लिक, प्रोपर्टिज, यहाँ टार्गेटेड रन टाइम अघि देखाएको थिएन, अब देखायो। यसलाई क्लिक गरिदिने र यो म्याभेन प्रोजेक्ट हामी म्याभेनको कमान्डबाट पनि रन गर्न सक्छौँ, तर तपाईँहरूलाई सुरुमा झ्याउ लाग्न सक्छ, त्यही भएर पहिला चाहिँ डाइरेक्टवाला कमान्ड गर्छौँ, पछि चाहिँ म्याभेन कमान्डवाला सिकाइदिन सक्छु।
टार्गेटेड रन टाइम हामी राख्यौँ। त्यसपछि अर्को एउटा हेर्नुपर्ने हुन्छ, एप्लाई एन्ड क्लोज गरिदिउँ। अर्को तपाईँहरूलाई मैले एउटा सेयर गरेको छु, त्यो सबैले डाउनलोड गर्नुभयो होला यो फोल्डर। यो प्राय यो जाभा क्लास युएस फोल्डर भन्ने जुन गरेको छु, जसमा चाहिँ मैले भनेको थिएँ नि थुप्रै कुराहरू छ हो। यसमा एउटा स्प्रिङ फोल्डर छ, वेब डट एक्सएमएल फोल्डर। तपाईँहरूले ओपन विथ अनलाइन एडिटर, यो के हुन्छ यसमा यो वेब डट एक्सएमएल जुन छ, यहाँ गएर मेन वेब एप वेब आइएनएफमा गएर हेर्नुभयो भने यो यहाँ सोर्समा क्लिक गऱ्यो भने यसले यस्तो टाइपको गरे हुन्छ। यसको सबै डिटेल टाइपको राखेको हुँदैन स्प्रिङमा चाहिने। त्यही भएर हामी चाहिँ यहाँबाट लिन्छौँ। बाँकी कुरा म सिकाउँछु यो टाइप गर्न, यो मात्रै माथिको मैले घोकेको छैन। तपाईँहरू चाहनुहुन्छ भने प्र्याक्टिस गरेर घोक्नु होला। म यहीँबाट लिने गरेको छु है। यो यति चाहिँ हामीलाई चाहिरहेको हुन्छ। अनि अब स्पेस दिदिउँ अनि सेभ गरिदिने, यति चाहिँ ठिक छ। अनि त्यसपछि यसलाई चाहिँ राइट क्लिक, फेरि प्रोपर्टिज गर्ने, अनि त्यसपछि यहाँ आएर यो प्रोजेक्ट फेसेटमा जाभा एकचोटि भेरिफाई गर्ने, अनि अर्को चाहिँ यो 3.0 अब गऱ्यो भने यो हटाइदिने, एप्लाई गरिदिने, एप्लाई एन्ड क्लोज गरिदिने। यो प्रोपर्टिज अनि टार्गेटेड रन टाइम। हजुर सर्भर सेटअप गर्नु हो। ल एप्लाई एन्ड क्लोज गरिदिउँ। अनि एकचोटि के गर्ने, राइट क्लिक गरेर म्याम एन्ड अपडेट प्रोजेक्ट गरिदिने। ओके, म्याम एन्ड अपडेट गर्दाखेरि सबै आइसकेको हुन्छ। लाइब्रेरी पनि आयो, यो म्याम एन्ड क्लोज पनि छ, अपाची पनि छ होइन। अनि अघि हामीले गरेको एकचोटि सबै भेरिफाई एकचोटि गरिहालौँ। टार्गेट रन टाइम ठिक छ, क्लिक छ। अनि प्रोजेक्ट फेसेट्समा यो 3.0 आइसक्यो। 3.0 देखि हुनुपर्छ है, त्योभन्दा तलको नराख्ने। अनि जाभा 1.8 छ, ठिक छ। अनि जाभा बिल्ड पाथमा यो जाभा छ। अर्को हामी डाइरेक्ट यो युज गर्छौँ, त्यही भएर यो भेरिफाई गर्ने, कसै कसैकोमा आएको हुँदैन म्याम एन्ड डिपेन्डेन्सिज। यो आएन भने के गर्ने, एडमा जाने, यहाँ क्लिक गर्ने, नेक्स्ट गर्ने, अनि यहाँ देखाउँछ त्यो बेलामा, अनि फिनिस गरिदिने। मेरोमा छ त्यही भएर एप्लाई गरिदिएँ। र बेसिक सेटअप भइसक्यो। यो यति नगरे पनि सिधै चलाउँदा पनि गर्थ्यो, तर कहिलेकाहीँ कुनै न कुनै कुराले प्रब्लम क्रिएट गरिदिइरहेको हुन्छ। त्यही भएर हामी सुरुमै सबै कुराहरू सेटअप गरेर लगेको। ओके, एक दुईवटा गरेर हामी लाँदाखेरि हुन्थ्यो। ए म तपाईँको हेर्छु नि त क्लास पछि। यो अलिकति सकाइदिउँ अनि त्यसपछि हुन्छ। अनि त्यसपछि हामी के गर्छौँ, ओके नो प्रब्लम। अब यसमा यहाँ वेब एपमा यो फाइल चाहिँदैन अहिलेलाई, हामीलाई यो डिलिट गरिदिउँ। एउटा स्प्रिङको फाइल बनाउँछौँ। के गर्ने, राइट क्लिक, न्यू, अदर, अनि यहाँ टाइप गर्ने। मेरोमा देखाइसकेको छ, तपाईँहरूलाई भेटाएन भने फिल्टर गर्नु पर्यो भने स्प्रिङ लेख्ने, स्पिन बिन कन्फिगरेसन फाइल, यसलाई क्लिक गर्ने। जसले त्यो डाउनलोड गरेको छ त्यसकोमा मात्रै देखाउँछ यो।
अस्ति फर्स्ट डेमा सिकाएको। नेक्स्ट। अनि त्यसपछि यहाँ नाम दिने। नाम चाहिँ यो प्राय म यो दिने गर्छु, कहीँ डिस्प्याचर सर्भलेट लेख्छ, कहीँ एप्लिकेसन कन्टेक्स्ट लेख्छ। सब नाम यही फेमस हो। स्प्रिङ सर्भलेट पनि लेख्छ, सर्भलेट। अनि सर्भलेट यति मात्र, सर्भलेट स्प्रिङ सर्भलेट डट एक्सएमएल, ठिक छ। अनि नेक्स्ट गर्ने, सिधै फिनिस नगर्ने। त्यसपछि यसमा हामी अहिले बिन्स क्लिक गर्ने र सबभन्दा फर्स्टको सिलेक्ट गर्ने। कुनै पार्टिकुलर भर्सन सिलेक्ट गर्यो भने पछि प्रब्लम दिन्छ, त्यही भएर यो जेनेरिक युज गर्ने। अर्को एउटा कन्टेक्स्ट फर्स्टकै र अर्को एमबिसी, यति राखे पुग्छ। नेक्स्ट, फिनिस, यति उसले आफै राखिदिन्छ, ठिक छ। त्यो हामीले सिलेक्ट गर्यौँ भने त्यसपछि यहाँ चाहिँ अब हामीले के गर्ने भने एउटा प्याकेज बनाउने, न्यू, अनि प्याकेज। र प्याकेज मैले अस्ति भने कसरी गर्ने, कम डट वास्तिका, पहिला चाहिँ डोमेन नेम, त्यसपछि कम्पनी नेम, त्यसपछि प्रोजेक्ट नेम। हाम्रो प्रोजेक्टको नाम के हो, स्प्रिङ एमबिसी डेमो। अलि लामो छ भने यसरी सर्टकटमा लेख्दा पनि दिन्छ, एसएमडी स्प्रिङ एमबिसी डेमो, होइन, धेरै लामो छ भने। त्यसपछि कन्ट्रोलर भन्ने एउटा मैले बनाएँ, ल, ओके। अनि यसमा चाहिँ एउटा फाइल बनाउँछु म, न्यू। र प्रोग्रामिङको कल्चर थाहै छ, कहाँबाट सुरु हुन्छ, हेल्लोबाट। र हामी पनि हेल्लोबाट सुरु गर्छौँ, हेल्लो कन्ट्रोलर। र यो क्लास कन्ट्रोलर हो भनेर बुझाउनलाई हामी एउटा एनोटेसन युज गर्छौँ, के नाम, कन्ट्रोलर। यो र हिजो जुन मैले एट द रेट कम्पोनेन्ट सिकाएँ नि होइन तपाईँहरूलाई, हो त्यसलाई नै ओभरराइड गरेर त्यसको माथि बसेर यो स्प्रिङले के गर्यो, फेरि 3टा एनोटेसन दिएछ, एट द रेट कन्ट्रोलर, एट द रेट सर्भिस, एट द रेट रेपोजिटरी। फर्स्टमा हामी एट द रेट कन्ट्रोलर सिक्न गइरहेछौँ, जसरी जसरी अगाडि मुभ गर्दै जान्छौँ त्यसपछि सर्भिस र रेपोजिटरी युज गर्छौँ। त्यही एट द रेट कम्पोनेन्टलाई नै युज गरेर तपाईँ यसको कन्ट्रोलरको साटो एट द रेट कम्पोनेन्ट पनि लेख्न सक्नुहुन्छ, तर यो कन्ट्रोलरले यो स्ट्यान्डर्डमा ल्याइसकेको छ, त्यही भएर हामी यो युज गर्छौँ। पहिला यहाँ कन्ट्रोलर छ भने, यो प्याकेजमा कन्ट्रोलर छ भनेर हामीले हिजो के गर्यौँ, एनोटेसन बेस्डमा चाहिँ एट द रेट कम्पोनेन्ट स्क्यान लेखेका थियौँ। यहाँ चाहिँ यसरी लेख्नुपर्छ, कन्टेक्स्ट कम्पोनेन्ट स्क्यान, यो वाला। अनि त्यसमा हाम्रो प्याकेजको नाम दिनुपर्छ, कम डट वास्तिका। अनि हाम्रो यो हो यहाँ पुरै प्याकेजको नेम, र यो डबल ट्यागलाई म सिङ्गल ट्याग बनाइदिएँ, ओके। त्यसपछि अर्को एउटा यसमा हामीले लेख्नुपर्छ कि हामी एनोटेसन बेस गर्छौँ भनेर, त्यसपछि यहाँ यो राखिदिने। अनि अर्को एउटा यसमा हामी जेएसपी पेज यहाँ राख्छौँ। जेनरली सर्भलेट पेजमा यहाँ राखिन्छ, तर स्प्रिङमा हामी यहाँ राख्छौँ। यहाँ राखेको डाइरेक्ट बुझ्छ होइन, अनि यहाँ राखेको डाइरेक्ट बुझ्छ, तर स्प्रिङले यहाँ राख्नु भन्छ, जुन चाहिँ हामीले बुझाउनु पर्छ। अनि बुझाउनलाई चाहिँ के गर्नुपर्छ, यहाँ एउटा बिन बनाउनु पर्छ, जुन अस्ति तपाईँहरूलाई बिन सिकाएको थिएँ मैले, त्यो बिन बनाउनु पर्छ। अनि त्यो बिन कसरी बनाउने त, या त तपाईँहरूलाई थाहा हुनु पर्यो कसको बिन बनाउनु छ भने यहाँ टाइप गरेर बिन बनाउन सकिन्छ। अर्को यो बिन फाइलमा यहाँ दिइरहेछ, नेम स्पेस ओभरभ्यू बिन्स कन्टेक्स्ट एमबिसी बिन ग्राफ, यहाँ क्लिक गर्ने, यहाँ न्यू बिनमा क्लिक गर्ने, सरी,
अनि यहाँ चाहिँ जाने, यहाँ चाहिँ इन्टरनल रिसोर्स भ्यू रिजल्भर यसलाई दिने, ओके गर्ने। यहाँ चाहिँ यसको आइडीको नाम यही लेखिन्छ प्राय, कन्भेन्सन यही हो, स्ट्यान्डर्ड भ्यू रिजल्भर। त्यसपछि नेक्स्ट गर्ने, त्यसपछि एड गर्ने, अनि यसमा चाहिँ प्रिफिक्स भनेर लेख्ने। प्रिफिक्स हाम्रो यो हुन्छ वेब ड्यास आइएनएफ। यदि कुनै फोल्डरभित्र राखेको छ भने, यही भित्र फोल्डर बनाएर राखेको छ भने फोल्डरको नाम दिने। अहिले चाहिँ हामी सिम्पली वेब आइएनएफ भित्र राख्छौँ। त्यसपछि अर्को एउटा गरौँ सफिक्स, अनि सफिक्स भनेको हामी .jspी युज गर्छौँ, अनि ओके फिनिस। यहाँ आएर हेर्नुहोस् यो बनिसक्यो यहाँनिर। या त तपाईँ यताबाट नगरे पनि तपाईँलाई थाहा छ भने यो क्लासको नाम ल्याएर टाइप गरेर गर्दा हुन्छ, जुन सजिलो लाग्छ त्यो गर्ने, ठिक छ। त्यसपछि यो बिन बनाइसकेपछि यहाँ .jspी छ भनेर हामीले भन्यौँ। यहाँ चाहिँ एउटा जेएसपी पेज बनाउँ न्यू, र जेएसपी पेजको नाम अहिलेलाई हेलो नै राखौँ, हेलो .jspी, ठिक छ, फिनिस। अनि h1 hello from Spring JSP। त्यसपछि यो जेएसपी पेज। तर यदि तपाईँहरूले अहिले सर्भलेटको कुरा गर्नुभयो भने स्प्रिङ सर्भलेटको माथि बसेर काम गर्छ। त्यही भएर यो web.html-लाई डिप्लोइमेन्ट डिस्क्रिप्टर भन्छ, त्यसको कन्फिगरेसन गर्नै पर्छ। यो स्प्रिङ सर्भलेट जुन हामी बनाइरहेछौँ त्यसलाई आइओसी कन्टेनर भन्छ हो। आइओसी कन्टेनर यसको माथि बसेर काम गर्छ, के भन्छ, डिप्लोइमेन्ट डिस्क्रिप्टरको। त्यही भएर यहाँ चाहिँ स्प्रिङको एउटा सर्भलेटको म्यापिङ गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ दुईटा तरिका छ, या त सबै या त कहीँ गुगलबाट ल्याउनुहोस्, या त मैले तपाईँहरूलाई सेयर गरेको छु यहाँबाट कपी पेस्ट गर्नुहोस्, या तपाईँले के गर्नुहोस् अहिले सिक्ने बेलामा चाहिँ म चाहिँ टाइप गरेर गर्दा हुन्छ। यहाँ चाहिँ एउटा सर्टकट छ इक्लिप्समा, एकदम क्लोजसम्म लेखेपछि डिस्प्याचर यो दिन्छ, यसले एन्टर थिच्नुहोस्, यति कोड लेखिदिन्छ, ठिक छ। त्यसपछि हाम्रो यो सर्भलेट भन्दा अगाडिको नाम जे छ त्यो यहाँ राख्ने, ठिक छ। अनि यही नाम कहाँ हुनु पर्यो, यहाँनिर हुनु पर्यो, ठ्याक्कै। युआरएल हामी यो राख्छौँ, र लोकेसन कन्टेक्स्ट कन्फिग यो अहिले हामीलाई युज गर्नु छैन, यो फालिदिए हुन्छ। या युज गर्नु छ भने हामी हाम्रो यो फाइल कहाँ छ भनेर यहाँ लेख्ने। हाम्रो फाइल कहाँ छ, वेब ड्यास आइएनएफ, अनि फाइलको नाम के छ, स्प्रिङ ड्यास सर्भलेट ड्यास एक्सएमएल। यो फाइलको नाम लेखिसकेपछि यति हो। या तपाईँ एउटा एउटा टाइप गर्नुहोस्, यो डिस्प्याचर सर्भलेट स्प्रिङले लेखेको दिएछ। अनि त्यसपछि हाम्रो बेसिक सबै भयो। अब एउटा के गर्नु पर्यो, फाइल खोल्नु पर्यो, पब्लिक स्ट्रिङ भन्दा अगाडि मोडल एन्ड भ्यू सिकाउँछु, मोडल एन्ड भ्यू, अनि गेट से हेलो। मोडल एन्ड भ्यू कसले बनाएर दिएको छ, स्प्रिङले नै यो बेला। अनि भ्यू मैले नाम दिएँ इक्वल न्यू मोडल एन्ड भ्यू। अनि यहाँ चाहिँ यहाँ जे हामी जेएसपी फाइलको नाम दिएको हुन्छु त्यो .jspी भन्दा अगाडिको नाम यहाँ लेख्ने। अनि त्यसपछि रिटर्न हेलो। अब यो भ्यू, अनि त्यसपछि एउटा यसको माथि रिक्वेस्ट म्यापिङ भन्ने हुन्छ त्यो राख्छौँ। अनि यसमा दुईटा कुरा हुन्छ, भ्याल्युमा हामी कुन युआरएल दिने। अहिलेलाई मैले यसको नाम दिएँ हाई, ग्रिट। अनि त्यसपछि कमा, त्यसपछि एउटा हुन्छ मेथड, अनि रिक्वेस्ट
मेथड डट गेट अहिले अब हामीले राख्नुपर्ने सबै गऱ्यौँ यसलाई चाहिँ रन गरौँ राइट क्लिक रन एज रन अन सर्भर नेक्स्ट फिनिश अलाउ र यो यहीँ खुल्यो होइन मेरो पनि यो ल्यापटपमा फर्स्ट टाइम सेटअप हो सबै कुराहरू बिस्तारै सेटअप भइरहेछ होइन म ब्राउजरमा खोल्न चाहन्छु भने यसमा यो सिलेक्ट गर्ने वेब अनि कुनमा खोल्ने क्रोम अब अर्कोचोटि रन हुँदाखेरि उसमा खुल्छ अब के छ हाम्रो युआरएलको नाम ग्रिट यसले ग्रिट गर्नु पर्यो हेलो फ्रम स्प्रिङ जेएसपी होइन हो यो कसरी काम गर्छ भने त्यो म भन्छु जब हामी यो ग्रिट भन्ने दियौँ होइन यो युआरएल दियौँ सबभन्दा पहिला यो कहाँ जान्छ यहाँ आउँछ यो प्रोजेक्टको सबभन्दा पहिला यहाँ वेब डट एक्सएमएलमा आउँछ र सबभन्दा पहिला उसले यो युआरएल प्याटर्न यहाँनिर आउँछ बाई डिफल्ट आउँदाखेरि उसले के गर्छ सर्भलेट यसको सर्भलेटको नाम के होस् स्प्रिङ भन्ने सर्भलेट सर्च गर्छ त्यो सर्भलेट कहाँ छ यहाँ छ अनि यो स्प्रिङ सर्भलेटको एक्चुअल क्लासको नाम के हो डिस्प्याचर सर्भलेट यहाँ छ यो क्लासमा यसरी लेखा छ कि यसले कहाँ फरवार्ड गरिदिन्छ यो सर्भलेट डट एक्सएमएलमा र सर्भलेट डट एक्सएमएलले के गर्छ यो कम्पोनेन्ट यो भित्र स्क्यान गर्छ कि ग्रिट नामको युआरएल कहाँ छ कुन क्लासमा आज अहिले चाहिँ एउटा क्लास बनाएको छौँ हामी हजारौँ क्लास हुनसक्छ कुन क्लासमा छ भने यो स्क्यान गर्छ कि कुन क्लासमा छ अनि उसले स्क्यान गर्दाखेरि यहाँ उसले ग्रिट भेटायो अनि ग्रिटले के गरिरहेछ हेलो अब यो हेल्लोले कसरी बुझ्यो कि यो जेएसपी पेज हो किनकि त्यो कुरा हामी यहाँ चाहिँ कन्फिगर गरेका छौँ कि वेब आइएनएफ भित्र अगाडि जेसुकै नाम होस् पछाडि डट जेएसपी छ भने त्यो भ्यू हो भनेर हामी यहाँ कन्फिगर गरिदिएका छौँ अनि उसले के गर्छ त्यो डट हेल्लोको पछाडि डट जेएसपी एम्बेड गरिदिन्छ अनि रिटर्न गरिदिन्छ अनि त्यो पेज खोल्छ अनि त्यो पेजमा हामी के लेखेका छौँ हेल्लो फ्रम स्प्रिङ जेएसपी अब यो फ्लोमा कसैलाई